tarik pulut telepon lo. Aram sih order order lama nih deh, order lima kali. धन्यवाद निवर्तन महामन्त्री महेश्वर पुगारज्यू नेपाल विद्यार्थी संघका भर्खरै मात्र अध्यक्षको जिम्मेवारी प्राप्त गर्नुभएका केन्द्रीय अध्यक्ष भुजाङ खेकवाज्यू यस कार्यक्रममा उपस्थित रहनुभएकी नेपाली कांग्रेसकी केन्द्रीय सदस्य महेन्द्र लिम्बू दिदी तथा यहाँ उपस्थित हुनुभएका नेपाल विद्यार्थी संघका तमाम सुशीला साथीहरू सबैमा मेरो जय नेपालको न्यानो अभिवादन छ। आज मलाई खुसी लागेको छ कि पार्टीद्वारा नयाँ अध्यक्ष नयाँ जोस सागरका साथ नयाँ अध्यक्षको जिम्मेवारी अत्यन्तै जोस सागरका साथ विगतका दिनमा काम गरिरहनुभएका हाम्रा भाइ तेजन्त शेर्पाले पाउनुभएको छ र म विश्वस्त छु हिजोका दिनमा लामो समयसम्म नेपाल विद्यार्थीसँगमा कुनै ठुलो औपचारिक पद प्राप्त नगरिरहँदा पनि सधैँ उत्तिकै जोस उत्तिकै ऊर्जाका साथ सधैँ क्रियाशील रहेर सधैँ सङ्गठनको पक्षमा काम गरेर सधैँ आफूलाई प्रमाणित गरेर यहाँसम्म आइपुग्नुभएका भुजाङ शेर्पाको काँधमा यो जिम्मेवारी जाँदै गर्दा यो जिम्मेवारी पक्कै पनि राम्रोसँग पुरा गर्नुहुनेछ। उहाँको कार्यकाल उपलब्धिमूलक हुनेछ, उहाँको कार्यकाल भोलिका दिनमा गर्न लायक हुनेछ। त्यस निम्ति त्यस दिशामा उहाँको कार्यकाल सफल होस् भन्ने पनि हार्दिक शुभकामना दिन चाहन्छु। अहिलेको अवस्थामा नेपाल विद्यार्थी संघको जिम्मेवारी सुम्पिँदै गर्दा केही मूलभूत दायित्वहरू पनि छन्। एकातिर स्थानीय निर्वाचन राष्ट्रव्यापी रूपमा स्थानीय निर्वाचन सम्पन्न हुन गइरहेको छ र विगतका दिनमा काङ्ग्रेस कमजोर हुँदै गर्दा लोकतन्त्र पनि कमजोर भएको हामीहरूले देखेका छौँ। विगतका दिनमा कम्युनिस्टहरूलाई दुई तिहाई हाराहारी सिट ल्याउँदै गर्दा जनताको विकासप्रतिको समृद्धिप्रतिको आकाङ्क्षा त्यसै तुएको पनि हामीले देखेका छौँ। त्यसकारण लोकतन्त्रलाई सुदृढ बनाउन जनताको विकास र समृद्धिको एउटा आशालाई पुरा गर्न र साँच्चै यो मुलुकलाई समृद्धशाली नेपाल बनाउन नेपाली काङ्ग्रेसको नेतृत्व यो मुलुकमा आवश्यक छ। त्यसका निम्ति देशभरि रहेका नेपाल विद्यार्थीलाई परिचालित गर्दै नेपाली काङ्ग्रेसलाई आगामी निर्वाचनमा विजय गराउने दिशामा नेपाल विद्यार्थी संघको यो वर्तमान भुजाङ शेर्पाको नेतृत्वमा रहेको कार्य समितिले महत्त्वपूर्ण भूमिका खेल्नेछ भनेर हामीले आशा र अपेक्षा राखेका छौँ। पहिलो कुरो। दोस्रो कुरो, अहिले नेपाल विद्यार्थी संघमा लामो समय 32 मुनि माथि आदि भन्ने कुरामा लामो समय छलफल चल्यो। छलफल चल्दै गर्दा कतिपय कोणहरूबाट कता कता 32 मुनिको उमेर समूहका साथीहरू साँच्चै परिपक्व किसिमले नेतृत्व हाँक्न अहिले तयार मानसिक रूपले तयार भइसक्नु भएको छैन कि भन्ने ढङ्गले पनि कुरा उठ्यो। त्यसकारण यो नेतृत्वलाई त्यो जिम्मेवारी पनि पुरा गर्नु यो नेतृत्वको त्यो जिम्मेवारी पनि पुरा गर्नुपर्ने काम यो नेतृत्वको छ कि 32 वर्षभन्दा कम उमेर समूहका नेपाल विद्यार्थी संघमा लागेका साथीहरू साँच्चै परिपक्व ढङ्गले साँच्चै खारिएको ढङ्गले नेपाल विद्यार्थी संघलाई नेतृत्व दिन सक्छन् हाँक्न सक्छन् भनेर देखाउनु पनि यो नेतृत्वको काँधमा त्यो जिम्मेवारी छ। त्यो जिम्मेवारी पनि मलाई लाग्छ भुजाङ शेर्पाको काँधमा आएपछि त्यो जिम्मेवारी पनि सहजतापूर्वक पुरा गर्नुहुनेछ भनेर मैले आशा र अपेक्षा लिएको छु। त्यति मात्र होइन,
अहिले 32 वर्ष उमेर समूहलाई जिम्मेवारी दिदै गर्दा 32 वर्ष उमेरमा आएका ठूला साथीहरुको जो 10 वर्ष 15 वर्ष 20 वर्ष नेपाल विद्यार्थीमा काम गर्नुभयो उहाँहरुको मनमा कता कता हामीले यतिका वर्ष काम गर्दै गर्दा जिम्मेवारी पाएनौ यतिकै जिम्मेवारी विहीन भएर जिल्ला फर्किनु पर्ने हो कि चाहिँ अनबार कालो लागेर भोलि बस्नु पर्ने हो कि भन्ने उहाँहरुको चिन्ता उहाँहरुको एउटा जायज चिन्ता पनि छ त्यो चिन्ता समाधान गर्नको लागि पनि पार्टी नेतृत्वसँग नेभिसनको नेतृत्वले लगायत हामी सबैले पार्टी नेतृत्वसँग कुरा गरेर ती साथीहरूलाई पनि भोलि अन्य भातृ संस्थामा पार्टीमा र भोलि हुने स्थानीय चुनावमा उपयुक्त जिम्मेवारी दिन सक्यौँ ती साथीहरूलाई उत्साहित बनाएर हामीले ती साथीहरूको ऊर्जा पनि हामीले यस नेभिसनको निम्ति प्रयोग गर्न सक्यौँ भने अनि मात्र हाम्रो काम गराइ सार्थक हुनेछ त्यो सार्थकता प्रदान गर्ने त्यो सार्थकता प्राप्त गर्ने दिशामा यो नेतृत्वलाई सफलता प्राप्त होस् त्यस निम्ति हार्दिक शुभकामना दिन चाहन्छु र अन्त्यमा भन्न चाहन्छु नेपाल विद्यार्थी संघलाई मात्र होइन सिङ्गो विद्यार्थी आन्दोलनलाई पनि एउटा दिशा नेपाल विद्यार्थी संघको नेतृत्वले दिनुपर्छ आज विद्यार्थी आन्दोलनको बारेमा एउटा दुईटा प्रश्नहरू उठ्ने गरेका छन् अहिलेको विद्यार्थी आन्दोलन बढी चन्दा उठाउने पैसा उठाउने कुरामा बढी केन्द्रित भयो भनेर एकातिर कुरा उठ्न थालेको छ भने अर्कोतिर अहिलेको विद्यार्थी आन्दोलन बढी राजनीतिक मुद्दामा केन्द्रित भयो भन्ने कुरा उठ्न थालेको छ त्यसकारण यो कुरामा पनि नेपाल विद्यार्थी संघको यो नेतृत्वले प्रष्ट ढङ्गले अबको विद्यार्थी आन्दोलन शैक्षिक मुद्दामा केन्द्रित हुनेछ अबको विद्यार्थी आन्दोलन विद्यार्थीका समस्यामा केन्द्रित हुनेछ भनेर विद्यार्थीलाई भान पार्न सक्छौँ बाँकी राजनीतिक मुद्दा हामी छौँ हिजो नेपाल विद्यार्थी संघकोमा काम गरिसकेका पार्टीमा गएका हामी राजनीतिक मुद्दा बोकेर हिँड्ने छँदैछौँ त्यसकारण नेपाल विद्यार्थी संघको अबको नेतृत्व बढीभन्दा बढी विद्यार्थीको समस्यामा केन्द्रित होस् र प्रष्ट ढङ्गले मैले पनि नेपाल विद्यार्थी संघको अध्यक्ष हुँदै गर्दा पहिल्यै दिन घोषणा गरेका थिएँ नेपाल विद्यार्थी संघले अब कहीँ पनि कुनै पनि प्राइभेट कलेजमा कुनै पनि कसैलाई चन्दा आतङ्क गरेर दुःख दिने छैन नेपाल विद्यार्थी संघको तर्फबाट कसैले चन्दा माग्न दुःख दिन आयो भने मलाई भन्नु म कारवाही गर्छु भनेर भनेका थिएँ मैले धेरै हदसम्म त्यो रोक्न सफल भएँ भन्ने पनि लाग्छ र वर्तमान नेतृत्वले त्यो कामलाई निरन्तरता दिँदै साँच्चै विद्यार्थी आन्दोलन चाहिँ विद्यार्थीको निम्ति है साँच्चै विद्यार्थी आन्दोलन भजाएर खानको निम्ति होइन है साँच्चै विद्यार्थी आन्दोलन पार्टीका झन्डा बोक्ने भन्दा नि विद्यार्थीका समस्यामा चाहिँ सङ्घर्ष गर्ने कुरामा अब केन्द्रित छ है भन्ने ढङ्गले विद्यार्थी आन्दोलन अगाडि बढाउन सफल होस् म ढुक्क छु नेपाल विद्यार्थी संघमा संस्थापक अध्यक्ष विपिन कोइरालाज्यू श्रद्धेय विपिन कोइरालाज्यू हुँदै त्यसपछि चाहिँ त्यसपछिका अध्यक्ष श्रद्धेय आदरणीय पार्टी सभापति श्री शेरबहादुर देवाज्यू हुँदै म 19 अध्यक्षदेखि अहिले मेरा उत्तराधिकारीका रूपमा 20 अध्यक्षका रूपमा उहाँले जुन जिम्मेवारी प्राप्त गर्नुभएको छ यो जिम्मेवारी अत्यन्तै सहजताका साथ पुरा गर्नुहुन्छ भन्ने कुरामा म ढुक्क छु विगतमा उहाँले देखाएको क्रान्तिकारीपनले विगतमा उहाँले देखाएको जुझारू चरित्रले पनि हामीलाई त्यो विश्वास दिलाएको छ उहाँ त्यस दिशामा काम गर्न सक्षम हुनुहोस् नेपाल विद्यार्थी संघको 20 अध्यक्षका रूपमा अत्यन्तै सफल उहाँको कार्यकाल रहोस् यस निम्ति मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नेपाली काङ्ग्रेस केन्द्रीय समितिको तर्फबाट हार्दिक उहाँलाई बधाई दिँदै हार्दिक शुभकामना दिँदै पूर्ण सफलताको कामना गर्दै आफ्नो छोटो कुरा यही किन चाहन्छु दिदी लड्डु नखाइ कहाँ जानु भाइ पठाउनु धन्यवाद विवर्तमान महामन्त्री आदरणीय धन्यवाद विवर्तमान महामन्त्री आदरणीय नेश्वर कुँवरज्यू नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सभापति नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता राजीव ढुङ्गानाज्यू त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं संविधान सभा सदस्य एवं मान्य महेन्द्र लिम्बू दिदीज्यू त्यसै गरी यस पदभार ग्रहण कार्यक्रममा आउनुभएका सम्पूर्ण सञ्चारकर्मी आदरणीय साथीहरू त्यसै गरी विभिन्न क्याम्पसबाट प्रतिनिधित्व गर्दै आउनुभएका र विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुभएका नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण जुझारू साथीहरूमा सर्वप्रथम जे नेपालको न्यानो एकाउन्ट आउन चाहन्छु स्वीकार जे नेपाल सर्वप्रथम यो विशेष जिम्मेवारी दिनुभएकोमा म सदैव पार्टी सभापति आदरणीय सम्मानीय प्रधानमन्त्री शेरबहादुर देवाज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छु र सर्वप्रथम म यो पदभार ग्रहण गर्दै गर्दाखेरि म नेपाल विद्यार्थी सङ्घका ती शहीदहरू राम लक्ष्मण लीला ठोरी राजन गिरी लगायत ती सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूमा स्मरण गर्न चाहन्छु ती शहीदहरूलाई स्मरण गर्दै कलम र मसालमकै झन्डालाई अघि भर्खर निवर्तमान सभापति राजीव ढुङ्गाना आदरणीय दाईले भन्नुभयो यो कलम र मसालमकै यो झन्डाको त्यो सम्पूर्ण ती ज्ञात अज्ञात शहीदहरूलाई स्मरण गर्दै म यो कलम र मसालमकै यो झन्डालाई म आज सभापति हुँदै गर्दै गर्दाखेरि म एक इन्च पनि यसको जुन हिजोको दिनमा हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा त्योभन्दा अगाडि
हाम्रो संस्थापक सभापति विपिन कोइराला देखि अहिले सम्मको जुन सभापति राजु ढुङ्गाना दाई ले जुन एउटा चाहिँ इतिहासमा एउटा चाहिँ गरिमा राख्नु भएको छ नेपाल विद्यार्थी संघको यो झण्डालाई 1 इन्च पनि तल माथि हुनको दिनको लागि म एउटा चाहिँ सर्वप्रथम हामीलाई पार्टीले मुख्य जिम्मेवारी यसपाली 12 महाधिवेशन गर्नको लागि र यो नेपाल विद्यार्थी संघमा लामो समयदेखि उमेरको एउटा चाहिँ बहस चलिरहेको अवस्थामा जसैगरी विश्वविद्यालय क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव जब 28 वर्षमा तपाईको एउटा हडबन तोकिसकेपछि विद्यार्थी राजनीतिमा नयाँ खालको चाहिँ एउटा चाहिँ विद्यार्थी राजनीतिकोमै एउटा चाहिँ विश्वासियता हिजोको दिनमा विद्यार्थी राजनीति भनेर चाहिँ भन्दै गर्दाखेरि जुन एउटा विश्वासनीयता थियो समाजले चाहिँ एउटा विद्यार्थी राजनीति गर्ने भनेर हेर्दै गर्दाखेरि जुन एउटा चाहिँ विद्यार्थी राजनीतिको विश्वासनीयता थियो त्यो विश्वासनीयता गुम्दै गर्दै गर्दाखेरि जसरी चाहिँ 28 बाट तपाईको तपाईको स्वतन्त्र विद्यार्थी युनियनमा 28 लागू भयो त्यसलाई हेर मध्यनजर गर्दै गर्दै गर्दा पार्टीले पनि त्यही उमेर समूहका साथीहरूले नेतृत्व गर्नु